केपी ओली र प्रचण्ड गद्दार निस्किसकेपछि त विकल्प त खोज्नु पर्यो जनताले। अब कहाँ जाने त? राजामा गएको भने इन्डिया जस्तो देशबाट हतियार किन्ने भनेपछि त्यो देशको सेना त खत्तम भयो नि त। उसले पहिल्यै के गरेको भने इन्डिया मार्फत उसलाई सोध्नु पर्ने भनिएको छ सन्धिमा। हेर्नुहोस्, उसलाई सोधेर ल्याउनु पर्ने भनिएको छ। वीरेन्द्रले नसोधिकन उसलाई एन्टी क्राफ्ट मिसाइलहरू यो ल्याएको कारणले रको एजेन्ट हृदयेन्द्रको सचिव हुन्छ। अहिले पनि रको एजेन्टै छ ज्ञानेन्द्रको सचिव, अहिले हिमानीको सचिव निजी सचिव पनि रको एजेन्ट छ। त्यसकारण सबै यी रका एजेन्टहरूले अहिले राजाहरूलाई चलाइरहेका छन्। त्यसकारण 5 वर्ष पछाडि फेरि त्यही राजा हटाउनुपर्छ। आयो भने पनि आउँदैन, त्यसको लागि रगतको खोलो बग्छ, यो कुरा थाहा छ। गृहयुद्ध हुन्छ यो देशमा अब राजा ल्याउने भन्यो भने। यहाँ धेरैका टाउका काटिन्छ। नागरिक अनलाइन टेलिभिजन हेरेर बसिरहनु भएका समस्त आदरणीय दर्शकवृन्दमा अर्जुन लिम्बुको नमस्कार। आदरणीय दर्शकवृन्द, समसामयिक विषय भारतका स्थल सेना अध्यक्ष MM नरवाणेको नेपाल भ्रमण सँगसँगै सत्तारूढ दल नेकपामा चर्किएको विवाद, खास गरिकन प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टीका अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डजीलाई सल्लाहले नै पार्टी छोडौँ, आफ्नो आफ्नो बाटो लागौँ भनिसकेपछि उत्पन्न भएको तरङ्गहरूको विषयमा कुराकानी गर्नको लागि आज हामीसँग अतिथिका रूपमा हुनुहुन्छ म सचेत नेपाली पार्टीका अध्यक्ष प्रमुख अभियन्ता पुण्यप्रसाद प्रसाई। आउनुहोस् उहाँलाई नागरिक अनलाइन टिभीमा स्वागत गरौँ। प्रसाईज्यू, यहाँलाई नागरिक अनलाइन टिभीमा पुनः एकपटक स्वागत गर्न चाहन्छु। हस् सर, धन्यवाद सर। सर, यो खास गरिकन निकै नै अब विवादास्पद भारतीय चाहिँ स्थल सेना अध्यक्ष MM नरवाणेको भ्रमण चाहिँ रोकिनुपर्छ भन्ने धेरै आवाज तपाईँको पनि आएको थियो। धेरै व्यक्तिहरू, धेरै प्रबुद्ध व्यक्ति, धेरै संस्थाहरूले यसको विरोध गरेका थिए। नेपाली आम जनतामा पनि त्यसको विरोध चाहिँ थियो। तर फाइनली यो रोकिएन र जस्तो तपाईँले पनि भन्नुभएको थियो नि, उहाँलाई चाहिँ विरोध गर्ने, कालो झन्डा देखाउने लगायतका कार्यक्रमहरू केही थियो। के गर्दै हुनुहुन्छ तपाईँहरू उहाँको यो 4 दिने भ्रमणमा? अब हाम्रो देशभरि नै हामीले आह्वान गरेका छौँ। हाम्रो सङ्गठनको अब भोलि विराटनगरमा 12 बजे हाम्रो महेन्द्र चोकमा एउटा विशाल प्रदर्शन पनि छ कालो झन्डा देखाउने। त्यस्तै पश्चिममा पनि हामीले र बुटवलमा पनि हामीले प्रदर्शन गर्नको लागि आह्वान गरेका छौँ र काठमाडौँमा पनि हामी भोलि एउटा प्रदर्शन गर्नेवाला छौँ होइन। त्यो हामीले अहिले कहाँ गर्ने भनेर घोषणा गरेका छैनौँ, तर हामी गर्छौँ होइन। र त्यो हामीले नियमित राखेका छौँ। र यो जबरजस्ती सम्मान दिन खोजिएको छ। कुनै घृणा गरिएको, नेपाली नागरिकहरूले घृणा गरेको देशको सेनाको सेनाध्यक्ष जसले नेपालको विरुद्धमा बारम्बार बोलिरहेको छ, उसलाई जबरजस्ती यहाँ मान दिने प्रयास गरिएको छ। नेपाली नागरिकहरूले नचाहँदै पनि यो जबरजस्ती नेपाली नागरिकहरूमा लादिएको छ र नेपालका ती सेनाका जवानहरू जो राष्ट्रभक्त छन्, देशभक्त छन्, तिनीहरूलाई जबरजस्ती स्याल्युट हान्नको लागि बाध्य पारिएको छ। अहिले साँच्ची नै भन्ने हो भने तपाईँ यो नरवाणेलाई खुल्ला रूपमा टुँडी खेलमा लगेर राख्ने हो भने, नेपालीहरूलाई थुक्न दिने हो भने नेपालीको थुकले बग्छ। हेर्नुहोस्, त्यति घृणा छ नेपालीहरूलाई। तर त्यो त्यति घृणा भएको मानिसलाई यहाँ जबरजस्ती लादेर जबरजस्ती सम्मान दिन खोजिएको छ। यो नेपाली जातिको अपमान गरिएको हो, यो नेपाली देशको अपमान, नेपाल देशको अपमान गरिएको हो। यो हामीलाई जबरजस्ती हामीले हाम्रो देशप्रति नचाहिँदो कुरा बोल्ने, यो देशको अपमान गर्ने, यो देशका राष्ट्राध्यक्षदेखि लिएर यो देशको सेनाको विरुद्धमा बोल्ने मानिसलाई हामीले सम्मान दिनु यो देशको लागि घातक छ। र त्यसै कारणले मैले बारम्बार आह्वान गरेको छु कि अहिले मैले जुन आह्वान गरिरहेको छु सामाजिक सञ्जालहरूमा कालो झन्डा प्रदर्शन गर्नुस् र घृणाको उनको विरुद्धमा केही बोल्नुस् भनेर अहिले वास्तवमा सामाजिक सञ्जालहरू एक किसिमले रङ्गिएका पनि छन्। कालो झन्डाले कालो पोत्ने जुन अभियान सामाजिक सञ्जालहरूमा सुरु भएको छ, त्यस्तै मैले आह्वान गरेको छु देशका घर घरमा कालो झन्डा गाडिनुपर्छ, कालो झन्डा प्रदर्शन हुनुपर्छ। तपाईँले यसो भन्दै गर्दा नि मैले यहाँलाई एकैछिन रोक्न चाहिँ किन चाहेँ भने तपाईँले उठाइराख्नु भएको कुरा चाहिँ के हो भने नेपाली सेना जसलाई चाहिँ संसारकै शक्तिशाली सेना एउटा बनाउनुपर्छ, म चाहिँ फन्ड राइज पनि गर्छु भन्ने खालका कुराहरू पनि तपाईँको आयो। अन्ततः गोत्वा अर्थात् भोलिको दिनमा भविष्यमा हाम्रो प्रमुख शत्रु र त्यो कालापानी लिपुलेख र लिम्पियाधुरा चाहिँ वार्ताबाट आउँदैन, त्यसको लागि सानो ठुलो जस्तो त्यो युद्ध नै हुनेवाला छ भन्ने यहाँको विचार थियो। नेपाली सेनालाई चाहिँ तपाईँले शक्तिशाली बनाउने कुरा गर्दै हुनुहुन्छ नि। अब यो त फेरि यसले केही भनौँ न यहाँनिर अलिकति अस्पष्ट भयो। जस्तो मैले नेपाललाई शक्तिशाली बनाउनुपर्छ भनेको युद्धै गर्नुपर्छ भनेको होइन, तपाईँलाई वार्ता नै गर्नु हुँदैन भनेको होइन,
तर वार्ता गर्नको लागि शक्ति समान हुनुपर्छ। तपाईसँग पावर छैन भने तपाईलाई जसले पनि हेप्छ। हेर्नुस्, केही न केही पावर तपाईसँग हुनुपर्छ। घरमा बाउको नाममा सम्पत्ति हुन्छ, छोरो कराएको घरमा भरमा हुँदैन, उसले दबाब दिन्छ छोरालाई, किनभने उसका नाममा सम्पत्ति हुन्छ, पावर उसका नाममा हुन्छ। हामीले अहिले महिलाको नाममा किन सम्पत्ति लाने भनिएको हो भने सम्पत्ति उनीहरूको नाममा पनि किन राख्नुपर्छ भनेको यही पितृसत्ता पुरुषले दबाब दिएको कारणले हो। र उसलाई पनि इन्डियाले पनि हामीलाई उसको पावरको गलत प्रयोग गरिरहेको छ। त्यो कारणले हामी पनि पावरफुल हुनुपर्छ र नेपालको सेनालाई उसकै बराबरीमा हामीले शक्ति प्रदान गर्न सक्यौँ भने चाहिँ अनि मात्र उसँग वार्ता गऱ्यौँ भने त्यसबाट चाहिँ परिणाम निस्कन्छ भन्न खोजेको। मैले वार्तै गर्नु भनेको होइन। तर यहाँनिर के भइदियो भने हाम्रो चाहना विपरीत, यो देशका, यो मेरो मात्रै चाहना विपरीत होइन, यो देशका नागरिकहरूको चाहना विपरीत र यो देशका 96-97 हजार जति पनि सेना हुनुहुन्छ, सेनाका जवानहरू हुनुहुन्छ, ती कोहीलाई पनि यो रणबानेलाई स्यालुट हान्न मन छैन र हान्ने इच्छा छैन। सबै सेनाका मानिसहरू र म आज त्यही भएर मलाई पीर परिरहेको छ कि मेरो देशका सेनाका जवानहरूले कसरी यो मान्छेलाई स्यालुट हान्ने होला भनेर उनीहरूलाई दिमागमा के असर परिरहेको होला, उनीहरूको आत्मस्वाभिमानमा कति धक्का लागिरहेको होला, यो मैले भन्न खोजेको हो। त्यसकारण हामीले सेनालाई शक्तिशाली बनाउँछौँ भनेको त हाम्रो नीति अन्तर्गत नै पर्छ। हामी बनाउँछौँ र यो देशको यो अभियानमा हामी लाग्छौँ नै। यो देशको शक्तिशाली सेना नबनाइकन हामीले आत्मस्वाभिमान बढ्नेवाला पनि छैन। शक्तिशाली सेना भन्नुको अर्थ यो देशलाई शक्तिशाली बनाउने भनिएको हो। त्यसकारण यो परिकल्पना हामीले गरेका छौँ र यसरी हामीलाई जबरजस्ती लादेर सम्मान दिलाउने र गलत सन्धि सम्झौताहरू गरेर यो देशलाई फसाइएको छ। यो सम्झौता तुरुन्त खारेज गरिनुपर्छ। यो मानार्थ सेनापति भन्दै इन्डियाको सेनाध्यक्षलाई जबरजस्ती यहाँ सम्मान दिने र विश्वमा एउटा नेपालको बदनाम गर्ने, यो नेपाल चाहिँ इन्डियाकै अन्तर्गत छ है, नेपाल हाम्रो सेनाध्यक्ष नै उनीहरूको पनि सेनाध्यक्ष हो भने जस्तो दुनियाँमा देखाउनुको लागि, तमासा देखाउनुको लागि यो क्रिटिकल पोइन्टमा ल्याइएको। अहिले ल्याएको भनेकै त्यसैको लागि, हजुर, सेनाको मानमर्दन गर्नको लागि ल्याएको। त्यसकारण यो दुनियाँमा देखाउनको लागि यिनीहरूले यो सोच किनभने अहिले बाहिर के छ भने विश्वमा अहिले के भइरहेको छ भने विश्वमा चाहिँ अहिले नेपाल चाहिँ एउटा टक्कर दिने देश, इन्डियासँग टक्कर दिइराखेको छ यो देश भनेर एउटा अर्कै छवि वर्ल्डमा गइराखेको छ। हेर्नुहोस्, नेपालको छवि राम्रो बनेको छ, एउटा पावरफुल प्रधानमन्त्री भन्न थालेका छन् बाहिर। यहाँ जे भए पनि यिनले नराम्रो भ्रष्टहरूलाई यिनीहरूले जतिसुकै यिनीहरूले यहाँ आफ्ना वरिपरि राखेर भ्रष्टाचार गरेर माफियाहरूले घेरिएर बसे पनि बाहिर भने त्यो किसिमको मेसेज गइरहेको थियो। अब त्यो मेसेज चकनाचुर भएको छ। अब यिनी लम्पसार परेका छन् खड्गौली र यिनले जबरजस्ती त्यो अनावश्यक बेलामा, यो बेलामा फेरि हाम्रो भूमि फिर्ता आएको, केही उनले नरम वक्तव्यहरू दिएको, उनीहरूले आफ्ना पुराना गल्तीहरू स्वीकार गरेको अवस्था भए ठिक हुन्थ्यो होला। तर यो अवस्थामा यो गरिएको छ, यो घोर भर्सना योग्य छ र यसको भर्सना गर्नुपर्छ भन्ने हाम्रो माग। भारतीय चाहिँ सेनाध्यक्षको जुन भ्रमण छ नि, यो सँगै चाहिँ जस्तो भारतबाट आएको स्टेटमेन्टहरू हेर्ने हो भनेदेखि उहाँहरूले चाहिँ के भन्नुभएको छ भनेदेखि नेपाल भारतको सम्बन्धलाई सुदृढ बनाउन, अझ चाहिँ रक्षाको विषयमा होइन, रक्षा मामिलामा चाहिँ अझै सुदृढ समझदारीका कुराहरू चाहिँ आउने छन् भन्ने खालको अपेक्षा चाहिँ उहाँहरूले गरेका छौँ भन्ने हिसाबले चाहिँ वक्तव्यहरू आएका छन्। भारतले त्यो खालको चाहिँ वक्तव्यहरू दिएको अवस्था छ। यसलाई कसरी हेर्ने? हाम्रो सम्बन्ध अब बन्नेको हो त उहाँको भ्रमणले? यो केही बन्नेवाला छैन। पहिलो कुरा, जसको अल्टिमेट उद्देश्य यो देशप्रति नकारात्मक छ, उनीहरूको स्कुलिङ र उनीहरूको जुन ब्युरोक्राटदेखि लिएर सबै एक किसिमले यो देशलाई अन्ततः भुटानीकरण गर्ने दिशामा छन् भने यिनीहरूसँग कसरी सम्बन्ध सुध्रिन्छ? यो कुनै पनि हालतमा सुध्रिँदैन। यिनीहरू उल्टै यो देशको सेनालाई जबरजस्ती सेनामा आफ्नो प्रभाव छोड्नको लागि चाहिँ यो गरिरहेका छन्। नेपाली जवानहरू, नेपाली सेनाका जति पनि जवानहरू छन् तिनीहरूलाई पनि जुन एउटा जोस छ अहिले इन्डियन विरुद्धमा, एउटा जोस, एउटा म लड्छु, भिड्छु, म गर्न सक्छु, लडेर देखाइदिन्छु, म इन्डियासँग हाम्रो भूमि त म लडेर पनि फिर्ता लिन सक्छु भन्ने जुन भाव नेपाली जवानहरूमा छ, त्यो भावमा यिनीहरूले, त्यो स्वाभिमानमा, त्यो तेजमा यिनीहरूले पानी छड्केको, त्यो उत्साहमा। त्यसकारण यिनीहरूले जबरजस्ती हामीलाई दास बनाउनको लागि यो परिपाटी गरेका हुन्। यो केही सुदृढ हुनेवाला छैन। यो भ्रम सिर्जना गरिएको छ, किनभने सेनामा प्रभाव छर्नको लागि चाहिँ उनीहरूले गरेको हुनसक्छ। हजुर, जस्तो नि प्रसाईज्यू यहाँले भन्नुभयो नेपाली सेनालाई शक्तिशाली बनाउने कुरा गर्नुभयो नि, तर नेपाल भारतको जुन चाहिँ सन्धि अनुसार पनि र अहिले देख्दा पनि नेपाली सेनाले प्रयोग गर्ने धेरै हतियारहरू त भारतबाट नै आउँछन् नि त, र धेरै त्यो पनि एउटा चाहिँ परिबन्ध त छ नि हामीसँग, होइन त? त्यो परिबन्ध होइन, त्यो हामीलाई फसाएको हो। त्यो पनि फसाएको। हेर्नुहोस्, इन्डियाबाट हतियार आफै पनि, इन्डिया जस्तो देशबाट हतियार किन्ने भनेपछि त्यो देशको सेना त खत्तम भयो नि त। उसले पहिल्यै के गरेको भने इन्डिया मार्फत उसलाई सोध्नुपर्ने भनिएको छ सन्धिमा। हेर्नुहोस्, उसलाई सोधेर ल्याउनु पर्ने भनिएको छ। वीरेन्द्रले नसोधिकन उसलाई एन्टी क्राफ्ट मिसाइलहरू यो ल्याएको कारणले उनलाई
उनीमाथि सधैँ नकारात्मक दृष्टिकोण राखिरहेको थियो इन्डियाले र उनको दरबार हत्याकाण्ड हुनुमा पनि नेपालको सेनालाई शक्तिशाली बनाउँछु भनेर जुन अडान लिएका थिए वीरेन्द्र राजाले त्यो कारणले भएको। त्यसकारण यो अहिले पनि उसले हामीलाई फसाउनको लागि अनेक तारतम्य मिलाएको छ। कुनै पनि यो देशले जुनसुकै बेला पनि राम्रा राम्रा हतियारहरू ल्याएर निर्णय गर्न सक्नुपर्छ। त्यही भएर मैले यो खड्ग ओली राष्ट्रवादी होइन, जतिसुकै गफ लाए पनि यो राष्ट्रवादी होइन। मैले किन भनेको हो भने मैले सुरुका दिनदेखि सचेत नेपालीको गठन हुनुभन्दा पनि अगाडिदेखि मैले यो आह्वान गरिरहेको छु, यदि तिमी खड्ग ओली साँच्चीकै राष्ट्रवादी हो भने लु हतियार ल्याएर केही एन्टी क्राफ्ट मिसाइलहरू र केही मिसाइलहरू किनेर ल्याएर देखाऊ। त्यो बेला नेपाली जनताहरूले, नेपाली नागरिकहरूले पैसा उठाएर दिन्छन् सरकारलाई यदि पैसा छैन, बजेट छैन भने पनि भनेर मैले आह्वान गरेको हुँ। र 1 करोड मै दिन्छु र परे अर्को 1 करोड पनि थप्छु आवश्यक पर्यो भनेर मैले भनेको हुँ। र यो देशका नागरिकहरूले साँच्चै नै यो देशको सेनालाई शक्तिशाली बनाउने यो इच्छा शक्ति प्रधानमन्त्रीले राख्ने हो भने दिन्थे पनि होला। तर यो राष्ट्रवादको खोल ओढ्ने, आफ्नो सत्ता टिकाउने, यहाँभन्दा बढ्ता यिनले केही जानेका छैनन्। यिनले जे गरे, जे बोले केवल यो देशका जनताहरूको, नागरिकहरूको भावनात्मक शोषण गरेका छन्। यो देशका नागरिकहरूको जुन इच्छा छ त्यो आकाङ्क्षामाथि खेलेका छन् र यो सब गरेर यिनले न देशको सेनालाई शक्तिशाली बनाउने दिशामा एउटा पाइला चाले, एउटा बन्दुक किनेर देखाउन सकेका छैनन्, एउटा इच्छा शक्ति पनि देखिँदैन। त्यसकारण न विकास न यिनका सपनाहरू, आफ्नै सपनाहरू छोडेका छन्। त्यसकारण यिनीहरूको कुनै अर्थ छैन भन्ने मेरो भनाइ हो। हजुर सर, यो सँगसँगै नि सत्तारूढ दल नेकपा र प्रधानमन्त्री केपी शर्मा ओलीजी र उहाँसँग चाहिँ उहाँका चाहिँ अर्का चाहिँ अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, उहाँहरू बिचको जुन विवाद हो नि फेरि आएको छ र प्रधानमन्त्रीजी ओलीले चाहिँ अब छुट्यौँ, हामी सल्लाहले नै बाटो लागौँ भन्ने खालको कुरा आएको छ। अहिले चाहिँ यो छ्यापछ्याप्ती कार्यकर्ताहरू, नेताहरू सबैमा चाहिँ हिलो छ्यापाछ्याप जस्तो एकअर्कालाई चाहिँ आरोप प्रत्यारोप अहिले चलिरहेको छ। यसले के सङ्केत गर्छ? नेकपा र ओलीजी, प्रचण्डजीको स्वार्थ कहाँ गएर चाहिँ फेरि यो चाहिँ एउटा बजारियो क्या? यिनीहरूको पहिलो के हुन्छ भने यिनीहरूले जे पनि गर्छन् आफू छिर्ने ठ्याक्क सुरुङ बनाएर गरे हुन्छन्, आफ्ना स्वार्थहरू छिराउँछन् त्यहाँबाट। हजुर, यिनीहरू मिलेको भनेको आफ्ना स्वार्थ पुरा हुन्छन् कि भनेर मिलेका हुन्। उनलाई पनि प्रधानमन्त्री हुने इच्छा थियो, प्रचण्डलाई पनि, यिनलाई पनि प्रधानमन्त्री त हुनु नै थियो। अब यी दुईटा मिलेका त्यो उद्देश्यले, एउटा त्यो स्वार्थको लागि मिलेका थिए। र यिनलाई जसले पनि खेलाउन सक्छ, हेर्नुहोस् तपाईँलाई यिनका स्वार्थहरूमा अलिकति बुस्ट गरिदियो भने यिनलाई जसले पनि फुटाउन सक्छ। केही ठुलो कुरा छैन हेर्नुहोस् यिनलाई फुटाउनलाई, किनभने यिनीहरू नीतिले चलेकै छैन, विचारले यो देशलाई समुन्नत बनाउन भनेर चलेकै छैन। यदि यो देशलाई समुन्नत बनाउने, यो देशमा विकास ल्याउने, यो देशलाई समृद्धि दिलाउने, यो देशलाई शक्तिशाली बनाउने दिशामा यी दुई हुन्थे भने त स्वार्थ त मिलिहाल्थ्यो। नागरिकप्रति कुनै जिम्मेवारी छैन, केवल आफ्ना कोटरीका आफ्ना समूह छन् यिनीहरूका, आफ्ना वरिपरि ग्रुप छ, त्यो ग्रुपलाई शक्तिशाली बनाउन यिनीहरू लाग्छन् र त्यहाँ नेतृत्व चाहिँ आफैले गर्नुपर्छ भन्ने यिनीहरूको धारणा हुने गर्छ। र यिनीहरू जसरी पनि सत्तामा प्रधानमन्त्री नै हुनुपर्ने यी दुईटालाई भइसकेपछि त कसरी मिल्छ? त्यसकारण नमिल्नुको कारण भनेको यिनीहरूका निजी स्वार्थहरूले हुन्, यिनीहरूका महत्त्वाकांक्षाहरूले हुन्, यिनीहरू मिल्दैनन् र यिनीहरू हिजो मिलेका पनि आफ्ना स्वार्थको लागि हो, आज फुट्ने पनि आफ्नै स्वार्थको लागि हो। स्वार्थ पुरा नभएपछि यिनीहरूले यो देशको लागि नमिलेका हुन्, नफुटेका हुन्। त्यसकारण यिनीहरू फुट्नु र जुट्नुमा मैले गम्भीर रूपमा लिँदा पनि लिन्न। होइन, देशलाई त घाटा छ नि त, फेरि केही घाटा छैन। यिनीहरू मिलेर के भयो भने होइन बहुमत जनताले के भयो एउटा स्थायित्व त कम्तीमा के भयो त? स्थायित्व आएर के भयो? स्थायित्व केका लागि आउनु पर्थ्यो? भने 6 महिनामा फेरि अर्को सरकार बन्दा मुख्य कुरा स्थायित्व केका लागि चाहिन्छ? विकासका लागि, समृद्धिका लागि हो नि त्यो त। त्यही नभएपछि के को स्थायित्वको के महत्त्व भयो त? स्थायित्व नेपाली नागरिकहरूले खोजेको त विकास आउँछ, समृद्धि हुन्छ यो देश, यो देशमा बेरोजगारहरूले रोजगार पाउँछन्, यो देशमा 85 लाख यो देशबाट मानिसहरू बाहिर गएका छन्, ती मानिसहरू फिर्ता आउँछन् र यही स्वरोजगारको अभियान सुरु हुन्छ, यो देशमा उद्योग धन्दाहरू खुल्छन्, यो देश फेरि पनि महान बन्ने दिशामा अगाडि बढ्छ भनेर न हामीले चाहना गरेको हो। हामीलाई 2/3 सरकार चाहियो भनेर हामीले त्यो माग गरेको हो नि त। यदि त्यो हुँदैन भने त एउटा लट्ठी उभिया पनि भयो नि, किन चाहियो 2/3? के जरुरी छ? फुटेर यिनीहरू टुक्रा 50वटा टुक्रा भएर बनाए पनि भयो, के मतलब छ? जब त्यही चिज जुन चिजको लागि जुटेको हो त्यो नै हुँदैन भनेपछि यिनीहरू फुट्नु र अर्थले देशलाई घाटा हुँदैन। भ्रम सिर्जना गरिएको छ, एकदम यिनीहरू जुट्यो भने चाहिँ देशमा राम्रो हो भने केही पनि राम्रो हुँदैन। दुईटा गधा जुटे भनेर हलो जोत्छ? जोत्दैन। दुईटा गधाहरू जतिसुकै जुटुन् नि, 5वटा गधा जुटे पनि भएन, त्यहाँ त गोरु ल्याउनु पर्छ। ओलीजी र प्रचण्डजीको अवस्था अहिले ठ्याक्कै त्यही हो त। त्यही हो, यिनीहरू आफ्ना स्वार्थले मिलेका हुन्। हेर्नुहोस् यिनीहरू मन्त्री प्रधानमन्त्री बन्नलाई देश बनाउन मिलेका भएन हामीले यिनीहरू फुट्लान् कि भनेर डराउनु? हामीलाई चिन्ता कुन बेला हुन्थ्यो भने यिनीहरू ओहो यत्रो केही काम गरिरहेको भए, राम्रा कुराहरू भइरहेको भए हामी के भन्थ्यौँ भने आलो पालो गरेर भयो भने प्रधानमन्त्री बन तर नफुट भन्थ्यौँ, हामी नै भन्थ्यौँ नि।
तर हामी किन भन्दैनौँ भन्दा यिनीहरूको कुनै देशप्रतिको जिम्मेवारी छैन। यिनीहरूलाई आफ्ना कोटारीका तिनै भ्रष्टहरूलाई लानु छ, तिनै भ्रष्टहरूलाई मन्त्री प्रधानमन्त्री बनाउनु छ। अनि त्यो के अर्थ छ भने प्रसादजी एउटा कुरा नि, अब यो कुराकानी हुँदै गर्दा यहाँको विश्लेषण पनि आफ्नो ठाउँमा होला, यहाँको पार्टीको भनाइ पनि आफ्नो ठाउँमा होला। खास गरिकन प्रचण्डजी जसरी चाहिँ अहिले रक्षात्मक अवस्था जस्तो उहाँको देखिराखेको छ, सत्तामा र केन्द्रमा प्रधानमन्त्री केपी शर्मा ओली हुँदाखेरि र प्रचण्डजी चाहिँ अलिकति उहाँलाई छोड्न नसक्नु अर्थात् ठ्याक्कै चाहिँ रिभोल्ट भन्छ नि, विद्रोह गर्न नसक्नुको कारण चाहिँ उहाँलाई त्यो एउटा जनयुद्धको अन्तर्राष्ट्रिय अदालतको लगायत यो जुन एउटा उहाँको भागमा परेको छ नि, यो 5,000 उहाँ आफैले एक्सेप्ट गर्नुभएका कुराहरू, यो कुराले चाहिँ उहाँलाई भोलि चाहिँ जेलसम्म अर्थात् अन्तर्राष्ट्रिय अदालतसम्म लाने, उहाँको पोलिटिकल करियरै चाहिँ ध्वस्त बनाउने अवस्था, यस्तो त्रास पनि हो उहाँ होइन। यहाँ अलिकति म विश्लेषण गर्छु, यो अलिकति बुझ्न जरुरी छ। यहाँ चाहिँ यहाँ अलिकति के हुन्छ भने वर्ल्डमा कम्युनिस्टलाई कसरी सकिन्छ भन्ने कुरा पहिला यहाँ जानुपर्ने हुन्छ। हेर्नुहोस् है, वर्ल्डमा जब कम्युनिस्टहरूलाई सिद्ध्याउनको लागि पहिला जब यिनीहरू सशस्त्र आन्दोलन गर्छन् त्यो बेला यिनीहरूलाई आतङ्ककारी भनिन्छ हैन। आतङ्ककारी भनेर यिनीहरूका घृणाका कथाहरू, यिनीहरूले गरेका नकारात्मक कामहरू संसारमा उजागर गरिन्छ। यिनीहरूका त्यहाँ त्यो बेला जुन राम्रा मानिसहरू जुन यो देश बनाउने भावनाले लागि पनि ती सबै आतङ्ककारी हुन्छन् र यिनीहरूलाई बाध्य पारिन्छ टेबलमा वार्तामा आउनको लागि। यिनीहरू बाध्य भएर टेबलमा आउँछन् र टेबलमा आइसकेपछि यिनीहरूसँग यसरी खेलिन्छ, यसरी वर्ल्डमा कम्युनिस्ट सबै कम्युनिस्टलाई यसरी नै सिद्ध्याएको छ। हेर्नुहोस् यहाँको पुँजीवादीहरूले यसरी खेल्छन् कि यिनीहरू त्यो टेबलमा उनीहरूलाई वार्ता गरेर जित्न सक्दैनन्। नसकेपछि यिनीहरू त्यहाँ सम्झौतामा आउँदै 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 गरेर यिनीहरू यति तल्लो स्तरसम्मको सम्झौतामा पुग्छन् कि यही प्रचण्डको हाल हुन्छ। वर्ल्डकै कम्युनिस्टको यो हाल छ अहिले। हेर्नुहोस् होइन, यसरी वर्ल्डको कम्युनिस्ट अहिले सिद्धिएको छ र प्रचण्डलाई पनि यसरी नै सिद्ध्याएको। उनलाई त्यहाँबाट वार्तामा निकाले। पहिला के को लागि उनलाई ल्याएको थियो भन्दाखेरि यो देशका उद्योग धन्दाहरू ध्वस्त पार्नको लागि ल्याएको थियो। जुन काङ्ग्रेसले बेचिसकेका उद्योग धन्दाहरू थिए, प्राइभेट कम्पनी मार्फत त चलिरहेका थिए, तिनीहरू पनि केही ती उद्योग धन्दाहरू ध्वस्त पार्नु थियो। यहाँको विकास पूर्वाधारहरू सब ध्वस्त पार्नु थियो। त्यो गरिसकेपछि यिनलाई बाहिर निकालिएको, बाहिर निकालेपछि एउटा शक्ति जनताले विश्वास पनि गरेको थियो यो देशमा केही बन्छ होला, साँच्चै नै आशा गरेको थियो, हामी सबैले आशा गरेको थियो। अब यस्तो शक्ति र त्यो बेला जो पनि नागरिकहरू, जो पनि जनताहरूले बन्दुक बोकेर त्यहाँ हिँड्नुभएको थियो, उहाँप्रति त्यो आक्रोश भनेको वास्तवमा देशको मायाले थियो। ती हरेक ती बन्दुक बोक्नेहरू वास्तवमा त्यो बेला माओवादी भएर हिँड्नेहरू यो देशको मायाले हिँडेका थिए। तर उनीहरूले के गरे, उनीहरूले प्रधानमन्त्री र मन्त्री बन्नको लागि सम्झौता गर्दै गर्दै ल्याए र यिनीहरूलाई के गरियो भन्दा अब यिनका हतियार पनि सबै खोसिए, यिनको शक्ति सबै खोसियो र अब यिनीहरू एउटा बुख्याचा भइसकेका छन् प्रचण्ड। अब यिनले केही गर्न सक्दैनन्। अब यिनले केही गर्न सक्दैन भनेपछि अब यिनको बाध्यता हो त्यहाँ जानु। यिनलाई कसैले केही गर्छन् भनेर होइन, अब केही पनि गर्दैनन्, उनी सिद्धिसके। हेर्नुहोस् प्रचण्ड, साँच्चै भन्ने हो भने प्रचण्ड अब सिद्धिसके। उनको मोहन विक्रम सिंहको हालत हुन्छ अब बिस्तारै। हेर्नुहोस् यिनी तपाईँको पत्र पत्रिकामा लेख लेखेर बस्छन् मोहन विक्रम सिंहको जस्तै, यो देशमा यसरी क्रान्ति गर्नुपर्थ्यो, हामीले महान क्रान्ति गरेका थियौँ, यसरी विदेशीले खतम पारे भनेर। किनभने यिनको अन्तिम अवस्थामा आएर जसरी कर्णले मन्त्र बिर्सिन्थे, जब अन्तिम अवस्थामा आएर जसरी मन्त्र बिर्सिन्थे, यिनले पनि त्यसरी नै गल्तीहरू अन्तिम अवस्थामा आएर आफूलाई केन्द्रमा राखेर यिनले सबै कुराहरू गर्न थाले र देश ध्वस्त पारे। त्यसकारण यिनले खेलेको पनि बुझेन। कसले खेलिरहेछ, बाबुराम बसेर खेलिरहेछ त्यहाँ थाहा छैन, वैद्यलाई कहाँबाट युज गरिरहेको छ थाहा छैन। त्यसकारण यिनी अरूद्वारा प्रयोग भएका मानिस हुन्। अरूद्वारा प्रयोग भएको मानिसको र अरूद्वारा प्रयोग भएको, अरूद्वारा परिचालित गरेको आन्दोलन र क्रान्ति अन्तिममा यसरी टुङ्गिन्छ। अहिले त्यत्रो माओवादी शक्ति जसको आधारमा यी सारा कुराहरू अडिएका छन्, हो कि होइन? तपाईको अहिलेको यो सिस्टम नै वास्तवमा भन्ने हो भने त्यहाँबाट त्यो जगमा उभिएको, त्यो सम्झौताबाट उनीहरूसँग सम्झौता गरेर आएको चिज हो, त्यो नै छैन अहिले। त्यो शक्ति नै छैन क्या, त्यो शक्ति नै छैन। अरू तिनै पुराना छन्, त्यही काङ्ग्रेस छ, त्यही खड्गौली छ, त्यही शेरबहादुर देउवा छ। प्रचण्ड सिद्धिसक्यो, किनभने उनलाई सुनियोजित रूपमा सिद्ध्याउन को लागि उनले त्यो चिन्न सकेनन्। त्यसकारण उनी अब मोहन विक्रम सिंह हुन्छन्। उनको उपाध्येता यो देशको राजनीतिबाट सिद्धिएको छ। हजुरले भन्नुभयो नि सर, यो अहिलेको जुन व्यवस्था छ सङ्घीय गणतन्त्र भनौँ न होइन, यसको जग बसाउने त कतै न कतै जिम्मेवारी प्रचण्डजीले भनौँ न, उहाँलाई त्यो कन्ट्रिब्युसनको लागि उहाँलाई त्यो सम्झन सकिन्छ भन्ने कुरा यहाँको रह्यो। तर अब अहिलेको अवस्थामा यो अहिले चाहिँ सरकारको पनि अलोकप्रियता, राजनीतिक पार्टीहरू चाहिँ बारम्बार चाहिँ टेस्टेड होइन, उनीहरूको चाहिँ देखिसकेको पर्फर्मेन्स हेरिसकेको एकदमै पुवर पर्फर्मेन्स, जनता निराश, जो आए पनि उस्तै जस्तो अवस्था।
अनि चाहिँ घुमे फेरि अब जस्तो यो चाहिँ पूर्व राजा अर्थात् राज संस्थाको पक्षमा चाहिँ आवाज चाहिँ अलिकति बुलन्द हुँदै गएको हो कि भन्ने कुरा आएको छ। राजा नै फर्काउने भन्ने कि कुराहरू पनि आइराखेका छन्। अर्कोतिर तपाईँ जस्ता व्यक्तिहरू हुनुहुन्छ जो चाहिँ अर्को शक्तिका रूपमा आउँछौँ, यो राजनीतिक दलहरूलाई चाहिँ रिप्लेस गर्ने हो, तर नयाँ शक्तिका रूपमा आएर भन्नुहुन्छ। अब राज संस्था लगायतका चाहिँ त्यता आस्था राख्नेहरूले चाहिँ त्यो शक्तिलाई, पुरानो शक्तिलाई बिउताउने भनेको छ। लडाइँ त यहाँ पनि सुरु हुने भयो नि त। होइन, मुख्य कुरा के हो भने हामीले के बुझ्न जरुरी छ भने जसरी हुन्छ यो देशलाई अस्थिर बनाइराख्ने। इन्डियाको त त्यो नीति छ नि त, पश्चिमाहरूको नीति त त्यो छ। यो देशमा अस्थिरता सिर्जना नगरिकन चीनको विरुद्धमा खेल्न पाइँदैन। हेर्नुहोस्, चीनको विरुद्धमा खेल्नलाई तिब्बतमा घुस्नको लागि पनि यहाँ यो देश अस्थिर हुनुपर्छ, यो पश्चिमाहरूलाई र इन्डियालाई यो देश विकसित हुनु हुँदैन भोलि उसको प्रभावमा लिनको लागि। र यसको लागि उनीहरू बारम्बार 8-10 वर्षमा उनीहरू सिस्टम परिवर्तनको खेल खेल्छन्। हेर्नुहोस्, यो खेल, यो अहिले राजाको खेल पनि त्यही सिस्टम परिवर्तन गर्ने खेल अन्तर्गत, उनीहरूको सुनियोजित षड्यन्त्र अन्तर्गत यो देशलाई अब पनि फेरि अस्थिर बनाउनुको लागि खेलिएको कुरा हो। अब समस्या कहाँ छ त्यो हामी बुझ्दैनौँ। तपाईँ अब मानिलिउँ हामीले ल राजा ल्यायौँ अरे, राजा ल्याइसकेपछि 5 वर्ष पछाडि त फेरि राजा हटाउनलाई आन्दोलन गर्नु पर्यो कि परेन? त्यो त बाद यहाँको राजालाई, यो देशमा राजा ल्यायो भने यहाँको जनजातिहरूले राजा स्वीकार गर्छ, थोरै स्वीकार गर्छ यो देशको राजा? हामी स्वीकार गर्छौँ। हामी जस्तो जुन गणतन्त्रको यो एउटा उच्च भन्नुको मतलब MA पास गरिसकेर अब हामी एसी दिन आउँछौँ, हामी फेरि राजामा फर्किन्छौँ, यो देशको जनता फर्किन्छ। यो देशको नागरिक जहिले पनि विद्रोही छ। हेर्नुहोस्, जहिले पनि परिवर्तनकामी छ। उसले एकदमै परिवर्तनको लागि सोच्ने गर्छ, माथि सोच्ने गर्छ, तर यो परिवर्तनलाई, उसले चाहेको परिवर्तनलाई घुमाएर एउटा मियोको वरिपरि घुमेको दाई जस्तो बनाइदिएका छन् यहाँका विदेशीहरूले चलखेल गरेर। त्यो यहाँका नेताहरूले चिनेनन् र यहाँको भ्रष्टाचार भनेर भ्रष्टाचार भनिन्छ, योको नेताहरूले गर्न नदिएको भनिन्छ। यो सबै कुराको जड दिल्लीमा पुग्छ। हेर्नुहोस्, जरो दिल्लीमा छ, त्यहाँ नकाटिकन हुँदैन। भन्नुको मतलब इन्डियासँगका सम्बन्धहरू र विदेश, यो देशमा NGO र INGOहरू ननिकालिकन, नलखेटी र इन्डियासँगको सम्बन्धमा ब्रेक नलगाइकन यो देश अस्थिर भइरहन्छ। यो देशमा अस्थिरता आइ नै रहन्छ। कुनै पनि हालमा तपाईँले उसले एकदमै उसले मानेको उसको नोकरलाई ल्याएर, उसको कुकुरलाई ल्याएर तपाईँले देशको प्रधानमन्त्री बनाउनु भयो भने पनि उसले 10 वर्षमा यहाँ अस्थिरता सिर्जना गर्छ इन्डियाले। किनभने यो देश विकसित भयो भने उसले खेल्न पाउँदैन। हजुर, त्यो कारणले गर्दाखेरि भएको हो। यो सब कुराहरू यसरी भएका छन्। त्यसकारण राजा ल्याउने भनेको चाहिँ के हो भने पहिला यहाँका सिस्टम जो एक्जिस्टिङ पावर छ, जहिले पनि त्यो एक्जिस्टिङ पावरको बारेमा घृणा फैलाइदिएपछि एउटा न एउटा त खोज्नु पर्यो। केपी ओली र प्रचण्ड गद्दार निस्किसकेपछि त विकल्प त खोज्नु पर्यो जनताले। अब कहाँ जाने त? राजामा गएको भनेको त राजा विकल्प भनेर गएको होइन। राजामा गएको भनेको चाहिँ जाने ठाउँ कहीँ नपाएर ताबाबाट फर्केर भुङ्ग्रोमा खसेको जस्तो। त्यसकारण 5 वर्ष पछाडि फेरि त्यही राजा हटाउनुपर्छ। आयो भने पनि आउँदैन, त्यसको लागि रगतको खोलो बग्छ, यो कुरा थाहा छ। गृहयुद्ध हुन्छ यो देशमा अब राजा ल्याउने भनौँ भने। यहाँ धेरैका टाउका काटिन्छन्, त्यो अवस्था सिर्जना गर्छ। हामी कुनै पनि हालतमा हामी मान्नेवाला छैनौँ, मान्दैनौँ पनि। त्यस कारणले यो राजा ल्याउने खेल अब अहिले विप्लव र राजालाई मिलाउन खोजिराखेको छ एउटा शक्तिले। हेर्नुहोस्, होइन, यो पनि मिलाउन खोजिरहेछ। र यहाँका भुरे टाकुरेहरू जति पनि राजावादी भएर यहाँ अभियन्ता भएर हिँडिरहेका छन्, ती सबैलाई अहिले राजाको पक्षमा केही हिमानी ट्रस्टबाट पैसा बाँडिराखेको छ। त्यहाँबाट पैसा दिएर यहाँका धेरै अभियन्ताहरू कुदिराखेका छन्। राजाको बारेमा मौन हुने, भोलि आएको बेला बोल्ने, आएको बेला हो राजा चाहिएकै हो भनेर भन्नको लागि यो अभियन्ताहरूलाई युज गरिराखिएको छ। र अन्तिममा गएर सबै यो खेल र यो सिस्टमलाई फेरि पनि धमिल्याउने। अब किनभने 10-12 वर्ष भइसक्यो, अब उसलाई यो फेरि एकचोटि धमिल्याउनु छ, यो अब स्थिर होला भन्ने डर छ। त्यसकारण यो खेल, यी पार्टी फुटाउनेदेखि लिएर यी सबै कुराहरू इन्डियन खेल अन्तर्गत भएको कुरा हामीले बुझ्नुपर्छ। राजावादीहरूलाई उकास्ने काम चाहिँ इन्डियाबाट भनौँ न उहाँहरूले गरिराख्नु भएको छ भन्ने नै हो यहाँको। कसले गर्छ त? यो देशमा अस्थिरता कसले ल्याउँछ? पहिलो कुरा, अस्थिरता यो देशका नागरिकहरूले चाहन्छन् भने। यो देशका नागरिकहरूले कहिले अस्थिरता चाहे? यो देशमा 95-80% हिन्दू हुँदाखेरि हिन्दू होइन धर्मनिरपेक्ष भन्दा पनि चुपचाप लागेर बसेको देश हो कि होइन? कोही आए, कोही विद्रोहमा निस्किए, कोही पनि निस्किएन। किनभने उनीहरू शान्ति आउँछ देशमा भने सबै थोक त्याग गर्ने भनेको हो नि त जनताले, त नागरिकले त त्यो चाहेको हो नि त। त्यो हुँदै पनि अब अहिले हामीलाई यहाँ अस्थिरता बिस्तारै अस्थिरतामा देश लगिन्छ। अहिले के गरिरहेको छ तपाईँ हेर्नुहोस्, यसरी हिमानी ट्रस्टमा पैसा आइरहेको छ विश्वबाट,
त्यहाँबाट पैसा यसरी बाँडिँदैछ यहाँका क्लबसम्ममा पैसा पुगिराखेको छ हेर्नुहोस्। प्रमाण छ तपाईँसँग? अब प्रमाण त तपाईँ अब 2-4 दिन यसो इन्टरभ्यू लिँदै हिँड्नुहोस्, 2-4 जनाको थाहा पाइहाल्नुहुन्छ प्रमाण। ती 2-4 जना क्लबका केटाहरू भेट्नुहोस्, यहाँ जुलुस लाउने केटाहरू भेट्नुहोस्। यी त्यहाँबाट पैसा लिनलाई के गर्छन् यिनीहरूले भने एउटा आज मोटरसाइकल र्याली निकाल्छ, त्यहाँ 20-50 जना हुन्छन्, त्यो सबै तेल हिमानी ट्रस्टले हाल्ने हो, पैसा हाल्ने हो र उनीहरूले कत्रो ठुलो प्रदर्शन गर्न सक्छन् त्यसको आधारमा उनीहरूले पैसा दिन्छन् हेर्नुहोस्। त्यसरी अहिले पैसा बाँडिँदैछ हिमानी ट्रस्टबाट। भनेपछि अब त्यहाँ पैसा कहाँबाट आइरहेको छ? ज्ञानेन्द्रको पैसा मात्रै छ भन्ने भ्रममा नपर्नुहोस्, त्यहाँ इन्डियाबाट पैसा आइरहेको छ र हिमानी भनेको को? इन्डियाकी छोरी हो, इन्डियन थटबाट उनी चल्ने हो र भोलि जसरी पनि इन्डियाको उसमा यो देशलाई पार्नको लागि हिमानीको प्रयोग गरिन्छ भोलि। अब 2-4 वर्ष हो ज्ञानेन्द्र त, त्यसबाट त हार्ट एट्याक हुने हो, मर्ने हो ज्ञानेन्द्र त, सिद्धिने हो। त्यसबाट कसले चलाउँछ त देश? हृदयेन्द्र भन्ने हो, अनि चलाउनको लागि त हिमानी राख्ने हो। चलाउँछ कसले देश? अनि हृदयेन्द्रको निजी सचिव को हुन्छ भन्दा इन्डियाको रको एजेन्ट हुन्छ हेर्नुहोस्। रको एजेन्ट हृदयेन्द्रको सचिव हुन्छ, अहिले पनि रको एजेन्टै छ ज्ञानेन्द्रको सचिव, अहिले हिमानीको सचिव निजी सचिव पनि रको एजेन्ट छ। त्यसकारण सबै यी रका एजेन्टहरूले अहिले राजाहरूलाई चलाइरहेका छन्। यो र यस्ता मानिसहरूले चलाइरहेको देशमा अब यिनीहरूले ल्याएको स्थायी शान्तिको लागि त आउँदैन, यिनीहरूलाई हटाउनको लागि त 3 वर्ष पनि नपुगिकन, किनभने ज्ञानेन्द्रको शासन त हामीले देखेकै हो, कति निरङ्कुश कति क्रूर शासन थियो। यहाँका सामाजिक सञ्जालदेखि अहिले यहाँ हामीले बोल्न पाएनौँ, केपी ओली निरङ्कुश भयो भनेर यहाँका केही भुइँफुट्टाहरू गफ लडाउँछन्। त्यो बेला त्यही कान्तिपुर होइन, त्यहाँ एउटा सेनाको मानिस गएर बस्या हुन्थ्यो एडिटिङ गर्ने ठाउँमा, उसले भनेको कुरा लेख्नु पर्थ्यो। त्यो त हामीले देखेका हौँ, मै जेल परेको छु, हामी सबैले देखेका छौँ। त्यसकारण यो भोगेको चिज हो। यस्ता गलत तत्त्वबाट हामी निर्देशित नहौँ। नेपाली जनताहरूले सिस्टम सुधार्ने हो, गलत नेताहरूलाई भ्रष्टाचार, अब युवाहरूलाई लिएर शक्तिमा जाने हो। यो सिस्टममा टेकेर यही अखाडामा खेलेर हामीले हाम्रो विचारधाराबाट यो देशलाई निर्देशित गरेर यो देश बनाउन सकिन्छ। म यो विश्वास दिलाउन चाहन्छु नेपालका युवाहरूलाई, सचेत नेपालीमा जोड्यौँ, युवाहरू एक ढिक्का बनौँ। यी राजा महाराजा यिनीहरूलाई मन्त्री प्रधानमन्त्री बन्न यी दलालहरूका पछि कुदेर काम छैन। यिनीहरूका हेऱ्यौँ हामीले, यो राजा पनि हामीले हेरेको हो, यो यी मन्त्री प्रधानमन्त्री पुराना दल पनि हेऱ्यौँ, तिनका नेता पनि हेऱ्यौँ हामीले। यी सबै हेरिसकेपछि अब नयाँ विकल्प खोजौँ, अलिकति सोचौँ। हामी कम्फोर्ट जोनमा मात्र नबसौँ। कम्फोर्ट जोनमा बसेर केवल अहिले खाना पाएँ दाल भातको लागि मात्र हामी खाएकै छु लाएकै छु भनेर नबसौँ। अब एउटा नयाँ शक्ति निर्माण गरौँ। यो नयाँ शक्ति भनेको अब युवा शक्ति हुन्छ। युवा शक्ति अब सचेत नेपालीले निर्देशित गर्छ, यो लिड गर्छ र भोलि यसैले विद्रोह गर्छ र विद्रोहको नेतृत्व पनि यही सचेत नेपालीले गर्छ। यो म विश्वास दिलाउन चाहन्छु नेपाली नागरिकहरू। हजुर, अमूल्य समय दिनुभयो। म सचेत नेपाली पार्टीका अध्यक्ष पुण्य प्रसाद प्रसाईज्यू, यहाँलाई पुनः एकपटक यहाँको गहन विचार विश्लेषणको लागि धेरै धेरै धन्यवाद। हवस्, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ र सबै नेपाली नागरिकहरूलाई मेरो अन्त्यमा अनुरोध पनि छ, फेरि पनि म अनुरोध गर्छु, कालो झन्डाको प्रदर्शन गरौँ। सामाजिक सञ्जालहरूमा पनि कालो झन्डा प्रदर्शन गरौँ र प्रदर्शन गरेर घृणा फैलाउँ। घृणा फैलाउन जरुरी छ, किनभने जसले नेपालीप्रति नकारात्मक टिप्पणी गरेको छ, नेपालको सार्वभौम सत्ता खाने प्रयास गरेको छ, तिनीहरूलाई हामीले कारबाही गर्नुपर्छ। हाम्रो आफ्नो क्षेत्रबाट र एकजुट भएर लड्नुपर्छ। हस्, धन्यवाद।